सो अब हामी च्याप्टर 13 मा आइसकेको छौँ र त्यो च्याप्टर 13 को नेक्स्ट टपिक च्याप्टर छ द्याट इज सन हुक। सन हुक अब यहाँनिर हामीले एन हुक एफ हुक भी हुक सक्यौँ, सबै सक्यौँ र एन हुक एफ हुक भी हुक सबै यादै छ। एन हुक एफ हुक भी हुक कसरी युज हुन्छ र त्यसको राइटिङ डिरेक्सन कस्तो हुनुपर्ने, एन हुक एफ हुक भी हुकले के रिप्रेजेन्ट गर्छ, यो सबै हामीले पढिसकेका छौँ। सो अब यहाँनिर हामीले के गर्दैछौँ भन्ने चाहिँ सन हुक। र सन हुक चाहिँ कति बेला लाग्छ याद गर्नु पर्यो। जस्तो एन हुक एनले वर्ड एन हुँदा लाग्थ्यो भने सन हुक चाहिँ अब कति बेला लाउने भन्दाखेरि चाहिँ भेरी सिम्पल। सन हुक चाहिँ जब TION उसको बादमा CIAN SION र SHION यो सबै याद गर्नु पर्यो। SHION सन हुक यो TION CIAN SION SHION र समटाइम TIAN ले पनि दिन्छ। र यो सबैले जब सनको साउन्ड दिन्छ यिनीहरूले सनको साउन्ड योबाट आउनु पर्यो। सिम्पल TION CIAN SION SHION TIAN ले यदि सनको साउन्ड दिन्छ भने हामी त्यति बेला सन हुक लगाउँछौँ। र सन हुक चाहिँ लार्ज एन्ड फाइनल हुक हो। र सन हुक चाहिँ जहिले पनि वर्डको एन्डमा युज हुन्छ र अकेजनली मिडलमा पनि युज हुन्छ। तर यो चाहिँ NFV हुकको कम्पेयरमा यो हुकको जुन चाहिँ साइज छ द्याट सुड बी लार्ज हुनु पर्यो एकदम। बुझ्यो नि। यहाँ माथि लेख्छ सन हुकको बारेमा लार्ज फाइनल हुक एडेड द फाइनल सिलेबल सन। सिलेबल है साउन्ड आउनु पर्यो सनको साउन्ड केबाट योहरूबाट SON सन होइन नि, फेरि SON सन SUN सन भन्दाखेरि चाहिँ सन हुक लाग्दैन नि। फेरि सनको साउन्ड चाहिँ यहीबाट आउनु पर्यो। TION CIAN SION SHION र TIN यिनीहरूले यदि सनको साउन्ड दिँदैछ भने हामी सन हुक युज गर्छौँ। र सन हुक चाहिँ लार्ज हुक एकदम याद गर्नु पर्यो। लार्ज हुक हो रिटर्न अन जति पनि अब यो राइटिङ डिरेक्सन यसको हामी पढ्दै जान्छौँ। र फर्स्टमा बुझ्नु पर्यो वाट इज सन हुक भने चाहिँ सन हुक इज ए लार्ज एन्ड फाइनल हुक है which is used to represent syllable son when TION CIN SION SHION or TIAN produce sound of son at the end of the words. In that cases we use son hook भनेर पढ्नु पर्यो। सिम्पल सन हुक बुझेन। सन हुक चाहिँ लार्ज हुक है, लार्ज हुनु पर्यो, ठुलो साइज हुनु पर्यो NFV हुकको कम्पेयरमा। अब यहाँनिर के छ अर्को भन्दाखेरि चाहिँ सन हुकको नम्बर 1 युजेस आउँछ कर्व कन्सोनेन्ट्समा चाहिँ कहाँनिर लेख्ने। जस्तो हरेक सर्कल एस होस् हरेक कन्सोनेन्ट होस् त्यो सबैको राइटिङ डिरेक्सन हुन्छ। सो यहाँनिर अब हामी कुरा गर्दैछौँ यदि कुनै पनि कर्व स्ट्रोक्समा मलाई सन हुक एड गर्नु पर्यो भने चाहिँ कसरी एड गर्ने भन्दाखेरि सन हुक चाहिँ कर्व स्ट्रोक्सको जहिले पनि इनसाइड दि कर्व एड गर्ने। यहाँ छ एफ फ्यासन लेख्दा एफको कर्व यता छ, सन हुक म यता लाउँछु फ्यासन। मोसन लेख्दा एमको कर्व मुनि छ, सो मुनि लेख्छ मोसन। नेसन लेख्दाखेरि NASON सनको हुक चाहिँ लार्ज हुनु पर्यो, एकदम ठुलो साइज देख्नु पर्यो। सानो भयो भने चाहिँ रिडु हुन्छ साथीहरू। त्यसै कारण चाहिँ फ्यासन मोसन नेसन रिलेसन एटेन्सन एक्जामिनेसन भन्दाखेरि यहाँ फ्यासनमा SHION ले सन दियो, मोसनमा TION ले दियो, एक्जामिनेसन सेसनमा SSION र SION एउटै हो, दुईटा एस हाउस या तीनटा सेसन डिभिजन लेख्दाखेरि सबैमा सनको साउन्ड आउँदैछ। केबाट आउँदैछ SHION TION SION बाट सनको साउन्ड आउँदैछ। र जब यो सबै कम्बिनेसनले सनको साउन्ड दिन्छ त्यतिखेर हामी सन हुक लाउँछौँ। र सन हुक चाहिँ कर्व स्ट्रोक्सहरूमा एड गर्दाखेरि चाहिँ जहिले पनि याद गर्नु पर्यो कुनै पनि कर्व स्ट्रोक्सको बादमा सन हुक लेख्नु हुँदैछ भने द्याट सन हुक सुड बी रिटन इनसाइड द कर्व अफ द्याट कर्व कन्सोनेन्ट्स। यहाँनिर इन्टेन्सन प्रोफेसन एक्सटेन्सन एक्सपेन्सन एक्सप्लेनेसन दिज आर अल दि इक्जाम्पल्स जहाँनिर सन हुक चाहिँ कर्व कन्सोनेन्टको पछाडि। यदि सन हुकको बादमा इफ देयर इज अ फाइनल एस, सन हुकको बादमा अझै एसले वर्ड एन हुँदैछ नि के गर्ने भन्दा यो एसलाई सर्कल एस लेख्छौँ। अब यो सर्कल एस कसरी लेख्ने भने चाहिँ सन हुक फ्यासन लेख्दा सन हुक क्रिएट गर्ने अन्त सन हुकको भित्र लेख्दैन यो फ्यासन्स मोसन्स नेसन्स रिलेसन्स लेख्दाखेरि। र सन हुक मोस्ट अफ द केसेस हामी वर्डको एन्डमा सन हुक युज गर्छ भने समटाइम्स वर्डको मिडलमा पनि युज गर्छौँ जब मिडलमा पनि सन साउन्ड आउँछ। कम्बिनेसन त याद गर्नु पर्यो यिनीहरू, जस्तो नेसनल प्रोफेसनल इन्टेन्सनल
बुझ्नुभएको भएन भेरी यहाँ नेसनलमा मिडलमा सन भयो त्यसको बादमा एल आउँदैछ सन हुक लाग्यो यहाँ अब यहाँ व्हेन अ गुड जोइनिङ इज अब्टेन द लार्ज हुक इज युज्ड व्हेन द सन सिलेबल अकर्स इन द मिडल अफ द वर्डको मिडलमा सनको साउन्ड आयो योबाट सनको साउन्ड आयो सन हामी सन हुक युज गर्न सक्छौँ तर मेक स्योर कि यसको बादमा जुन चाहिँ जोइन हुने कन्सनेन्ट छ त्यो चाहिँ इजिली जोइन हुनु पर्यो इजिली जोइन हुँदैन प्रब्लम हुन्छ हामी त्यतिखेर एभोइड गर्छौँ भने अरू केसेसमा चाहिँ जहाँनिर सेकेन्ड कन्सनेन्ट फलोइङ कन्सनेन्ट इजिली जोइन हुन्छ त्यतिखेर हामी सन हुकलाई मिडलली पनि युज गर्छौँ तर बट सन हुक मोस्ट अफ द टाइम हामीले फाइनली मात्रै युज गर्छौँ यो भयो सन हुक टु कर्भ कन्सनेन्ट र कर्भ कन्सनेन्टमा सन हुकलाई कसरी एड गर्ने र सन हुक भनेको के हो र सन हुक कति बेला लाउनुपर्छ सन हुकको राइटिङ डिरेक्सन कर्भ कन्सनेन्टमा कसरी हुनु पर्यो सन हुकको साइज के कस्तो हुनु पर्यो यो सबै हामीले डिस्कसन गर्यौँ सो अब हामी जाँदैछौँ नेक्स्ट उयसमा यहाँनिर टपिकमा द्याट इज सन हुक टु स्ट्रेट कन्सनेन्ट अब स्ट्रेट कन्सनेन्टमा सन हुकहरू हामी कसरी युज गर्ने अब अहिले हामीले गऱ्यौँ कर्भ कन्सनेन्टमा सन हुकलाई कसरी युज गर्ने भन्दाखेरि कर्भ कन्सनेन्टमा सन हुकलाई जहिले पनि कर्भको इनसाइडमा अब स्ट्रेट स्ट्रोक जस्तो पिबी टिडी चेजे पलबल टलडल चलजल कलगल परबल टर्डर चर्जर करगर अपवर्ड आर डाउनवर्ड आर अपवर्ड आर डाउनवर्ड एच अपवर्ड एच दिज आर अल स्ट्रेट कन्सनेन्ट अब यो स्ट्रेट कन्सनेन्ट्सहरूमा चाहिँ मैले सन हुकलाई कसरी युज गर्ने भन्दाखेरि यहाँ लेखेको छ व्हेन अट्याच टु अ स्ट्रेट स्ट्रोक्स द सन हुक इज रिटर्न अन द अपोजिट साइड टु एन इनिसियल सर्कल अर हुक टु ब्यालेन्स द आउटलाइन भन्दैछ यो चाहिँ याद गर्नु पर्यो अपोजिट साइड टु इनिसियल सर्कल हुक टु ब्यालेन्स द आउटलाइन अब हामीले सिम्पल पिबिटिडीको कुरा गरेको छैनौँ यदि कुनै पनि पिबिटिडी छ जसको पछाडि सन हुक लाग्दैछ र जस्तो कुनै पनि पिबिटिडी चेजे पलबल टलडल चलजल कलगलको बादमा सन हुक लाग्दाखेरि चाहिँ त्यो पिबिटिडी चेजे पलबल टलडलको अगाडि इनिसियलमा हुक छ छैन सर्कल छ छैन एसटी लुपहरू लागेको छ छैन यो सबै कुरालाई ध्यान दिनु एसडब्लु सर्कलहरू लागेको छ कि छैन इनिसियली लाग्ने सर्कल लुप हुकहरू याद गर्नु पर्यो र कुनै पनि स्ट्रेट स्ट्रोक छ जुन चाहिँको चाहिँ इनिसियल पोइन्टमा सर्कल एस या केही पनि एड भएको छ सर्कल एसहरू केही पनि एड भएको छ भने त्यो स्ट्रेट स्ट्रोक्समा चाहिँ सन हुकलाई प्लेस गर्दा चाहिँ त्यो इनिसियल सर्कलको अपोजिट साइडमा लेख्नु पर्यो जस्तो सेक्सन लेख्दाखेरि सर्कल एस के अब सन हुक मुनि लेखेँ किनभने यो साइडमा मैले सन हुक लेख्दिनँ किनभने यो साइडमा अलरेडी एउटा हाम्रो सर्कल छ र यहाँ यसको प्रिन्सिपलको एकर्डिङ जब कुनै पनि स्ट्रेट स्ट्रोकको बादमा सन हुक लाउनुहुन्छ र त्यो स्ट्रेट स्ट्रोकको बादमा सन हुक लाग्दाखेरि त्यो स्ट्रेट स्ट्रोकको इनिसियल पोइन्टमा कुनै पनि सर्कल छ भने त्यो सर्कल कुन साइडमा छ हेर्नु पर्यो त्यो सर्कल लेफ्ट साइडमा छ भने राइट साइडमा माथि छ भने सन हुकलाई मुनि लाउनु पर्यो मुनि छ भने जस्तो एस कर सन लेख्नु भने सन हुक फेरि माथि जानु पर्यो किनभने यहाँनिर मुनि छ सो सन हुक माथि र जहिले पनि कुनै पनि स्ट्रेट स्ट्रोक्समा हामीले सन हुक लाउँदाखेरि यदि त्यो स्ट्रेट स्ट्रोक्समा कुनै पनि इनिसियल सर्कल लुपहरू छ भने त्यो इनिसियल सर्कल र लुपको हामीले जहिले पनि अपोजिट साइडमा सन हुकलाई हामीले के गर्नुपर्छ प्लेस गर्नुपर्छ सिम्पल यहाँनिर बुझ्नुभएको भएन र यो सन हुकको चाहिँ राइटिङ डिरेक्सन चाहिँ एकदमै याद गर्नु पर्यो यहाँनिर कुन साइडमा लेख्नुपर्ने कसरी लेख्नुपर्ने भनेर हुन्छ अब त्यसरी नै मैले यहाँनिर एक्सपेन्सन लेख्नु पर्यो एक्सपेन्सन ए के सर्कल एस पी सन हुक यता सर्कल एस यो साइडमा छ त्यसको अपोजिट यता हो एक्सपेन्सन एक्सप्रेसन लेख्दा एक्स सर्कल एस पर र सन हुक लेख्छु अब पर यहाँनिर चाहिँ इनिसियल हुक यहाँ परको हुक यो साइडमा छ सो सन हुक त्यसै कारण त्यसको अपोजिट साइडमा लेखेँ हामीले बुझ्नुभयो रिसेप्सन एन्टिसिपेसन डिस्कसन रिकलेक्सन रे कलको बादमा सन हुक लेख्नु पऱ्यो नि सन हुक मुनि किनभने कल माथि छ नि त्यसको अपोजिट साइडमा हुनु पऱ्यो यहाँनिर सन हुक मुनिपट्टि त्यहाँदेखि एक्सेप्सनल लेख्दाखेरि एक्सेप्सन त्यहाँदेखि डाउनवर्ड एल एक्सेप्सनल यहाँनिर सर्कल एस यतापट्टि छ सर्कल एस र उयो त्यसै कारण यतापट्टि सन हुक लाग्यो र जहिले पनि कुनै पनि स्ट्रेट स्ट्रोक्समा सन हुकलाई प्लेस गर्दाखेरि याद गर्नु पर्यो त्यो स्ट्रेट स्ट्रोकको इनिसियल पोइन्टमा सर्कल हुक पर्बल टर्डरको हुक पलबल टल्डलको हुकहरू एसटी लुपहरू एसडब्लु सर्कल छ कि छैन छ भने त्यसको अपोजिट साइडमा लेखिदिनु पर्यो सो दिज आर अल दी इक्जाम्पल्स बुझ्नुभएको भएन त्यसको बादमा मुनिपट्टि छ अर्को सन हुक इज रिटर्न अवे फ्रम द कर्भ टु ब्यालेन्स आउटलाइन एफके भिके एलके यो केसेसमा
यहाँनिर हाम्रो एक प्रकारको एउटा कर्भ क्रिएट हुन्छ यो साइडमा र यो केसेसमा चाहिँ हामीलाई यो कर्भको अपोजिट साइडमा लेख्नु जस्तो फिक्सन लेख्दा एफ र के ले कर्भ यहाँनिर मुनि फिक्सन भ्याकेसन एन्ड VA के र सनहुक मुनिपट्टि भ्याकेसन लोकेसन लेख्दा LOKA सन यता कर्भ भयो त्यसको अपोजिट साइडमा सिम्पल यहाँनिर कुनै पनि कर्भ क्रिएट हुँदै गरेको कन्सोनेन्ट जस्तो कम्बिनेसन के भन्दाखेरि FK VK र LK को बादमा सनहुक आएछ भने सनहुकलाई हामीले यो कर्भको अपोजिट साइडमा लेख्नुपर्छ किन भन्दाखेरि जस्ट टु ब्यालेन्स द कर्भ स्ट्रोक आउटलाइन सिम्पल सो दिस इज अल अबाउट सनहुक र सनहुकमा हामीले के आज पढ्यौँ भन्दाखेरि चाहिँ सनहुकमा सिम्पल हामीले के पढ्यौँ भन्दाखेरि वाट इज सनहुक सनहुक भनेको के हो सनहुक कति बेला लाग्छ है र सनहुकलाई स्ट्रेट स्ट्रोक्समा कसरी लेख्ने र कर्भ कन्सोनेन्टमा कसरी लेख्ने यो सबै कुराहरू हामीले आज यहाँनिर डिस्कसन गऱ्यौँ होप तपाईँहरू क्लियर हुनुभयो होला यदि क्लियर भएन भने तपाईँले मुनि कमेन्टमा लेख्न सक्नुहुन्छ र त्यसको बादमा कुनै पनि स्टिल देयर इज स्टिल कन्फ्युजन रिगार्डिङ अल दिस मलाई सोध्नुहोस् र यसरी नै तपाईँको आजको यो सानो हाम्रो सर्ट ह्यान्डको जुन चाहिँ नेक्स्ट टपिक छ सनहुकको हामीले यहाँ कम्प्लिट गरिसकेका छौँ र अब यसको नेक्स्ट पार्ट पनि हामी चाँडै नेक्स्ट क्लासमा डिस्कस गर्छौँ र फर्दर तपाईँको फ्युचर यसरी नै तपाईँको भिडियोजहरूको लागि च्यानललाई चाहिँ सब्सक्राइब अभियसली गरिदिनुहोस् ल च्यानललाई सब्सक्राइब र लाइक पनि मुनि हिर्काइदिनु पऱ्यो र कमेन्टमा के कस्तो लाग्दछ भिडियोहरूमा के छ इम्प्रुभमेन्ट ल्याउनुपर्छ या काहीँ भिडियो राम्रो क्लियर छैन या बुझेको छैन त्यसलाई पनि लेखिदिनु होला र यति भन्दै यो क्लास यही एन्ड हुँदैछ र नेक्स्ट क्लासमा हामी फेरि भेट्छौँ सो टिल देन गुड बाई